अमेरिकामै पुगेर रुसका विदेश मन्त्रीले दिए अमेरिकालाई यति गम्भीर चेतावनी। रुसका लागि डोनबास क्षेत्र अति महत्त्वपूर्ण भएको गरे दाबी। बेलायतमा राजतन्त्रको विरुद्ध बकिङहम दरबारभित्रै भयो भयानक आन्दोलन सुरु। अब संसदमा पनि राजतन्त्रको विरुद्ध आन्दोलन गर्ने दिए चेतावनी। केही आन्दोलनकारी पक्राउ। नाइजेरियासँग सीमा जोडिएको बेनिनको एक इन्धन डिपोमा भयो भयानक आगलागी। 2 बालबालिका सहित करिब 34 जनाको मृत्यु। संयुक्त राष्ट्रसङ्घको महासभाका लागि अमेरिका पुगेका रुसका विदेश मन्त्रीले पश्चिमा आधिपत्य ढल्दै गरेको गरे दाबी। अमेरिकाको हातमा रहेको विश्वको सत्ता खोसिन लागेको गरे गम्भीर खुलासा। सुरुदेखि नै रुस विरुद्ध युक्रेनलाई सहयोग गरिरहेको पोल्यान्डले अकस्मात युक्रेनको साथ छोडेको गर्यो घोषणा। मुख सम्हालेर बोल्न युक्रेनी राष्ट्रपतिलाई पोल्यान्डका प्रधानमन्त्रीले दिए कडा चेतावनी। भारतले चन्द्रमामा पठाएको चन्द्रयान चन्द्रमाको अनुसन्धानकै क्रममा चन्द्रमामै बिग्रियो। भारतलाई लाग्यो निकै ठुलो झड्का। BRI परियोजना कार्यान्वयनको अन्तिम चरणमा रहेको प्रधानमन्त्री प्रचण्डको दाबी। नेपालमा लगानी बढाउन 130वटा चिनिया कम्पनीलाई गरे आग्रह। देशका विभिन्न भागमा भइरहेका साम्प्रदायिक घटनामा सरकार गम्भीर रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको दाबी। यसबारेमा सरकारले छलफल गरिरहेको दिए जानकारी। नेपालमा लगानी बढाउन चिनिया व्यवसायीहरू देखिए तयार। हिजो बेइजिङमा भएको बृहत छलफलमा चिनिया व्यवसायीले दिए यस्तो प्रतिक्रिया। शिक्षा विधेयकमा सभामुखीय भूमिका निर्वाह गर्ने सभामुख देवराज घिमिरेको ठोकुवा। आयरल्यान्डको अत्याधुनिक कृषि औजार नेपाल भित्र्याउने बारे छलफल भएको दिए जानकारी। सोमालियामा भएको आत्मघाती हमलामा परि 13 जनाको मृत्यु, अन्य कयौं जना गम्भीर घाइते। सरकारका विरुद्ध लागेका अतिवादी समूहलाई परास्त गरेरै छाड्ने सोमालियाका राष्ट्रपतिको चेतावनी। र इजरायली सेनासँगको झडपमा परि प्यालेस्टाइनी नागरिकको मृत्यु। दक्षिण चीन सागरमा चिनिया नौसैनिक जहाजले खतरनाक युद्ध अभ्यास गरेको फिलिपिन्सको आरोप। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अहिले प्रसारण भइरहेको ग्रेटर न्युज तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यसबारेमा पनि हामीलाई जानकारी गराउनुहोला, ताकि हाम्रा दर्शकहरू कहाँसम्म हुनुहुन्छ भन्ने बारेमा हामीलाई जानकारी हुनेछ। त्यसैगरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले गोलान हाइट्स र डोनबास क्षेत्रबारे अमेरिकाले दोहोरो मापदण्ड बनाएको भन्दै निन्दा गरेका छन्। उनले रुसको सुरक्षाका लागि डोनबास धेरै नै महत्त्वपूर्ण रहेको उल्लेख गरे। युक्रेनमा भलोदिमिर जेलेन्स्की सत्तामा र युक्रेन नेटोमा रहेसम्म रुसमा खतरा निम्तने उनले बताए। डोनबास कब्जामा लिनु रुसका लागि अति आवश्यक रहेको उनले जिकिर गरे। उनले गोलान इजरायलको सुरक्षाका लागि धेरै नै महत्त्वपूर्ण रहेको बताए। सिरियामा बसार अल असद जबसम्म सत्तामा रहन्छन् तबसम्म यो समस्या नटर्ने उनको भनाइरहेको छ। राजतन्त्र विरोधी अभियन्ताहरूले शनिबार बेलायतको बकिङहम दरबारभित्र प्रदर्शन गरेका छन्। उनीहरूले यसमा दरबारभित्रै गरिएको पहिलो प्रदर्शन भएको बताएका छन्। बेलायतको सबैभन्दा ठुलो राजतन्त्र विरोधी समूह रिपब्लिकले एक विज्ञप्ति जारी गर्दै भनेको छ, बेलायतका विभिन्न भागबाट आएका अभियन्ताहरूको एक समूह पर्यटकका रूपमा प्रवेश गरेका थिए। उनीहरूले ग्रान्ड हलमा उभिएर प्रदर्शन गरेका थिए। समूहले एक तस्बिर सार्वजनिक गरेको छ जसमा प्रदर्शनकारीहरू दरबारभित्र नट माई किङ अर्थात् मेरो राजा होइन लेखेको टी-सर्ट लगाएर उभिएको देखिएको छ। राजतन्त्रको भविष्यबारेको बहस अघि बढाउन चालिएका श्रृङ्खलाबद्ध कदमको यो एक हिस्सा भएको रिपब्लिकले बताएको छ। प्रदर्शन सुरु गरे लगत्तै समूहका 6 जनालाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको थियो। केही समयपछि उनीहरूलाई गेटबाट बाहिर लगिएको थियो। यता बकिङहम दरबारले भने सुरक्षाको विषयमा आफूहरूले कुनै प्रतिक्रिया नदिने बताएको छ। यो समूहले यो वर्षको सुरुवातमा राजा चार्ल्सको राज्याभिषेकका दौरान पनि प्रदर्शन गरेको थियो। अब अर्को प्रदर्शन संसद भवन अघि गर्ने उनीहरूको तयारी रहेको छ। नाइजेरिया सीमा नजिक बेनिनमा इन्धन डिपोमा आगलागी भएपछि विस्फोट भएको छ। यस दुर्घटनामा परि 34 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 2 बालबालिका पनि समावेश रहेका छन्। एक प्रतिबन्धित इन्धन डिपोमा आगो लागेपछि भएको विस्फोटले आकाशमा धुवाँको कालो बादल मडारिएको सरकारी अधिकारी र बासिन्दाले बताएका छन्। बेनिनका आन्तरिक मामिला मन्त्री अलासनी सेइडोले सहरको एउटा इन्धन डिपोमा ठूलो आगलागी भएको जानकारी दिए। यद्यपि यो आगलागी कसरी भयो भन्नेबारे अझै जानकारी आएको छैन।
यस दुर्घटनालाई दुर्भाग्यपूर्ण बताउँदै उनले आगलागीबाट 2 बालबालिका सहित 34 जनाको ज्यान गएको पनि जानकारी दिएका छन्। उनका अनुसार यो दुर्घटनामा 20 जना घाइते भएको र उनीहरूलाई अस्पतालमा भर्ना गरिएको र धेरैको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको छ। स्थानीय बासिन्दाले बेनिन शहरको सेमी पोर्टजीमा अवैध इन्धन डिपो सञ्चालन गरिरहेको जानकारी दिए। डिपोमा इन्धन भर्न मोटरसाइकल र 3 पाङ्ग्रे ट्याक्सी आएका थिए। नाइजेरिया एक प्रमुख तेल उत्पादक अफ्रिकन देश हो र त्यहाँ भित्र र यसको सिमानामा इन्धनको तस्करी भइरहेको छ, जसका कारण अवैध रिफाइनरी, इन्धन डम्प र पाइपलाइनका कारण आगलागीका घटनाहरू भइरहेका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभ्रोभले विश्वबाट पश्चिमा आधिपत्यको अन्त्य हुन लागेको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 78औं महासभालाई सम्बोधन गर्दै लाभ्रोभले नव औपनिवेशिक अल्पसङ्ख्यक र भूमण्डलीकरणको सङ्घर्षबाट अब नयाँ विश्व व्यवस्था स्थापित हुन लागेको दाबी गरेका छन्। उनले यो सँगै पश्चिमा देशहरूले खडा गरेको झुटको साम्राज्य ढल्ने र नयाँ विश्व व्यवस्थाको जन्म हुने बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनले अमेरिकाको हातमा रहेको विश्वको सत्ता पनि खोसिन लागेको जिकिर गरेका छन्। उनले अमेरिका तथा युरोपेली सङ्घ कयौं किसिमका प्रतिबद्धता जनाउने र पूरा नगर्ने कुरामा बदनाम भइसकेको आरोप लगाएका छन्। उनले पश्चिमा देशहरू झुटका साम्राज्य भएको आरोप लगाउँदै दोस्रो विश्वयुद्धका क्रममा नाजीवाद विरुद्धको लडाईँमा आफ्नो सोभियत सहयोगी विरुद्ध नै आक्रमण गरेर धोका दिएको आरोप लगाए। विदेश मन्त्री लाभ्रोभले अहिले पनि रुस विरुद्ध पश्चिमा देशहरूले हाइब्रिड युद्ध गरिरहेको जिकिर गरेका छन्। रुस विरुद्धको युद्धमा सुरुदेखि नै बलियो साथ दिएको छिमेकी र मित्र राष्ट्र पोल्यान्ड पछिल्लो समय युक्रेनसँग क्रुद्ध बन्दै गएको छ। यी दुई देशबीचको सम्बन्ध अहिले तनावपूर्ण बनेको छ। ठूलो मात्रामा हतियार लगायतका सहायता सामग्री प्रदान गर्दै आएको पोल्यान्डले युक्रेनको खाद्यान्न र कूटनीतिक तनावका बीच हतियार आपूर्ति नगर्ने घोषणा गरिसकेको छ। दुई मित्र राष्ट्रका प्रमुखहरू आरोप र प्रत्यारोपमा उत्रिएका छन्। युक्रेनको मित्र राष्ट्र तथा सहयोगी मुलुक पोल्यान्डले हाल उसका लागि आधुनिक हतियारको साथमा आत्मरक्षा नै प्राथमिकता रहेको जनाएको छ। पोल्यान्डका प्रधानमन्त्री मात्युज मोराविकीले आफ्नो प्राथमिकता आत्मरक्षा गर्नु रहेको बताएका छन्। पोल्यान्डले यसअघि नै युक्रेनलाई 320 सोभियत युगका ट्याङ्क र 14 मिग-29 लडाकु विमान पठाइसकेको छ। यद्यपि यी दुई छिमेकी बीच पछिल्लो समय उत्पन्न तनावसँगै नयाँ परिस्थिति सिर्जना भएको छ। शनिबार मात्रै पोल्यान्डका प्रधानमन्त्री मात्युज मोराविकीले फेरि कहिल्यै पनि अपमान नगर्न युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई चेतावनी दिएका छन्। जेलेन्स्कीले संयुक्त राष्ट्रसङ्घीय महासभालाई सम्बोधन गर्ने क्रममा पोल्यान्डलाई लक्षित गर्दै राजनीतिक नाटक गरेको प्रतिक्रिया दिएपछि त्यसको जवाफको रूपमा पोल्यान्डका प्रधानमन्त्री मोराविकीको त्यस्तो प्रतिक्रिया आएको हो। जबकि यसअघि शुक्रबार पोल्यान्डका राष्ट्रपति एन्ड्रेज डुडाले पोल्यान्ड र युक्रेनबीच खाद्यान्न आयातमा भएको विवादले द्विपक्षीय सम्बन्धमा खासै असर नपर्ने बताएका थिए। साथै दुवै पक्ष मिलेर तनाव कम गर्नुपर्नेमा उनको भनाइरहेको थियो। मङ्गलबार मात्रै पोल्यान्ड, हङ्गेरी र स्लोभाकियाले युक्रेनमा पठाइरहेको खाद्यान्नमाथि प्रतिबन्ध लगाएपछि संयुक्त राष्ट्रसङ्घमा राष्ट्रपति जेलेन्स्कीले गरेको टिप्पणीलाई लिएर पोल्यान्डले युक्रेनका राजदूतलाई बोलाएको थियो। जेलेन्स्कीले भने यसलाई चिन्ताजनक अवस्था भन्दै युरोपमा युक्रेनका केही मित्र राष्ट्रले राजनीतिक नाटकमा एकता देखाएको टिप्पणी गरेका थिए। गत बुधबार पोल्यान्डका प्रधानमन्त्री मोराविकीले एक अन्तर्वार्ता मार्फत अब युक्रेनलाई हतियार नदिने घोषणा गरेका थिए। हामी अब युक्रेनमा हतियार हस्तान्तरण गर्दैनौँ किनकि हामी अब पोल्यान्डलाई नै थप आधुनिक हतियारबाट बलियो बनाउँदै लैजानेछौँ, उनले भनेका थिए। जबकि युद्धको प्रारम्भिक चरणमा रुसले युक्रेनलाई सैन्य हब बनाएको भन्दै पोल्यान्डले रुसी बर्बरतालाई परास्त गर्न मद्दत गर्ने बताएको थियो। पछिल्लो समय खाद्यान्न आयातमा अस्थिरता उत्पन्न भएको भन्दै यसमा आफू सहमत नहुने पोल्यान्डको अडान रहेको छ। भारतले चन्द्रमामा अनुसन्धानका लागि पठाएको चन्द्रयानको सिग्नल बन्द भएको छ। भारतको अन्तरिक्ष अनुसन्धान निकाय इसरोका अनुसार नयाँ चन्द्र दिन सुरु हुने बित्तिकै चन्द्रमामा रहेका ल्यान्डर र रोभरलाई सम्पर्क गर्ने प्रयास असफल भएको हो। रोभरलाई बोकेको ल्यान्डर गत अगस्टमा चन्द्रमाको दक्षिणी ध्रुव नजिकै अवतरण भएको थियो। चन्द्रयान 3 को विक्रम रोभर र प्रज्ञान ल्यान्डरले त्यहाँबाट विश्लेषणका लागि पृथ्वीमा पठाउन डेटा र तस्बिरहरू सङ्कलन गरेर 10 दिन बिताएका थिए। यो महिनाको सुरुमा वैज्ञानिकहरूले चन्द्रमामा लामो अवधिसम्म अँध्यारो हुने गरी सूर्यास्त हुन लाग्दा विक्रम र प्रज्ञानलाई निष्क्रिय राखेका थिए किनकि ती ल्यान्डर र रोभरको ब्याट्री चार्ज गर्न सूर्यको उज्यालो चाहिन्छ।
ईश्वरले यही 22 सेप्टेम्बरतिर चन्द्रमामा अर्को चन्द्र दिनको आरम्भ हुँदा तिनीहरू बिउजनी आशा गरेको बताएको थियो। चन्द्रमामा सूर्य उदाउँदा ब्याट्रीहरू रिचार्ज हुने र विक्रम र प्रज्ञान पुनः जागृत हुनेछन् भन्ने ठानिएको थियो। तर अहिलेको अवस्थाले के देखाएको छ भने चन्द्र रातको अत्यधिक चिसोले ब्याट्रीहरूलाई क्षति पुर्याएको हुन सक्दछ। चन्द्रमाको एक दिन पृथ्वीको 29 दिन बराबर हुन्छ। यसको मतलब चन्द्रमामा 14 दिनको दिन र 14 दिनको रात हुन्छ। शुक्रबार ईश्वरले एक्समा पोस्ट गर्दै लेखेको छ, विक्रम र प्रज्ञानसँग सञ्चार सम्पर्क स्थापना गर्ने प्रयास जारी रहेको छ। चन्द्रयान 3 अभियानसँगै चन्द्रमाको दक्षिणी ध्रुवनेर अन्तरिक्ष यान सफलतापूर्वक अवतरण गर्ने पहिलो देश बनेर भारतले इतिहास बनाएको दाबी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजना कार्यान्वयनको अन्तिम चरणमा रहेको बताएका छन्। नेपाल चाइना बिजनेस समिटलाई बेजिङमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले 2017मा नेपाल BRI परियोजनामा सामेल भएको र अहिले त्यसको कार्यान्वयनको अन्तिम चरणमा रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नेपाल र चीनबीच क्रस बोर्डर इकोनोमिक जोन, सडक करिडोर, रेल ट्रान्समिसन लाइनमा काम भइरहेको बताएका छन्। उनले केही समय अघि नेपालले चिनिया बन्दरगाह प्रयोग गरेर तेस्रो मुलुकबाट सामान आयात गरेको बताएका छन्। उनले भने चिनिया बन्दरगाह प्रयोग गरेर तेस्रो मुलुकबाट सामान आउनु नेपाल चीन पार वहन सम्झौताको कार्यान्वयन हो। आर्थिक सहयोग र साझेदारी अघि बढाउने विषयमा आफू र चिनिया राष्ट्रपति सी जिनपिङ बीच छलफल भएको प्रधानमन्त्री दाहालले बताए। उनले चिनिया राष्ट्रपति सी र आफूले क्रस बोर्डर कनेक्टिभिटीलाई मजबुत पार्ने विषयमा गम्भीर छलफल भएको बताएका छन्। प्रधानमन्त्री दाहालले लगानी गर्न उपयुक्त मुलुक भएको भन्दै चिनिया व्यवसायलाई नेपालमा लगानी बढाउन आग्रह गरे। उनले जलविद्युत, कृषि, पर्यटन र यातायात क्षेत्रमा लगानी गर्न नेपालमा अपार सम्भावना भएको बताएका छन्। उनले भने चिनिया उद्योगका लागि लगानी गर्न नेपाल निकै आकर्षक गन्तव्य बनेको छ। अहिले आर्थिक मन्दी र भू राजनैतिक उथलपुथलका कारण विश्वले सङ्कट र चुनौतीको सामना गरिरहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री दाहालले सङ्कटले पनि अवसर ल्याउन सक्ने बताएका थिए। प्रधानमन्त्री दाहाल एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी भएर आजै बेजिङ पुगेका थिए। नेपाल चाइना बिजनेस समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दुई मुलुकको ऐतिहासिक सम्बन्धको चर्चा गरेका थिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायतका मध्य प्रदेशका जिल्लामा भइरहेका साम्प्रदायिक घटनामा सरकार गम्भीर रहेको बताएका छन्। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले विभिन्न जिल्लामा भएको साम्प्रदायिक घटनाबारे सरकार गम्भीर रहेको र प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको बताएका हुन्। बहुजातीय, बहुसांस्कृतिक र बहुधार्मिक मुलुकमा त्यसमा आँच पुर्याउने काम भइरहेको भन्दै उनले यस विषयमा सरकारले आवश्यक निर्णय गर्ने जानकारी दिए। उनले धार्मिक सङ्गठनको बैठक बोलाएर संयुक्त वक्तव्य समेत निकालेको भन्दै वैचारिक र राजनैतिक वातावरण बनाएर समस्या समाधान गर्न पनि सरकार प्रतिबद्ध रहेको बताएका छन्। नेपालमा चिनिया लगानी अभिवृद्धि गर्न, पर्यटन प्रवर्धन र चीनतर्फको निर्यात सहजीकरणका लागि दुवैतर्फका सरकार र निजी क्षेत्रले सहकार्य गर्ने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा नेपाल उद्योग वाणिज्य महासङ्घ र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेसनल ट्रेड CCPITले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस समिटमा दुवैतर्फका उच्च पदस्थ अधिकारी र निजी क्षेत्रका प्रतिनिधिहरूले उक्त धारणा राखेका हुन्। द्विपक्षीय व्यापार प्रवर्धन, पर्यटन क्षेत्रको विकास र नेपालमा चिनिया लगानी आकर्षित गर्ने उद्देश्यले आयोजित समिटका प्रमुख अतिथि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा लगानीको वातावरण सुधार हुँदै गइरहेको बताएका छन्। उनले नेपालमा धेरै क्षेत्र अझै पनि लगानीका लागि आकर्षक रहेकाले लगानीका लागि आग्रह गरे। नेपाल र चीनको परम्परागत सम्बन्ध रहेको बताउँदै दुई देशको आपसी सम्बन्धले आर्थिक विकास सम्भव भएको बताएका छन्। प्रधानमन्त्री दाहालले कुनै पनि मुलुक, सरकार र निजी क्षेत्रको सहकार्य बिना समृद्धि नहुने बताउँदै उनले त्यसका लागि वातावरण बनाउने बताए। साथै उनले महासङ्घले लगानी, पर्यटन र निर्यात प्रवर्धनमा देश विदेशमा पहल गरिरहेकोमा महासङ्घको सराहना पनि गरे। CCPITको मुख्यालय बेजिङमा आइतबार आयोजित समिटलाई सम्बोधन गर्दै चिनिया वाणिज्य मन्त्रालयका भोइस मिनिस्टर ली फिङले चीन र नेपाल बीचको सम्बन्ध निकै पुरानो रहेको एवं आर्थिक गतिविधि पनि बढिरहेको बताएका छन्। नेपालमा चिनियाले लगानी बढाइरहेको र आगामी दिनमा पनि लगानी विस्तार हुने बताए। चीन नेपालमा सबैभन्दा बढी लगानीको प्रतिबद्धता जनाउने मुलुक हो। समिटमा महासङ्घ अध्यक्ष चन्द्रप्रकाश ढकालले नेपालमा लगानीका अवसर सिर्जना गर्न पर्यटन प्रवर्धन र निर्यात विस्तारका लागि सरकारले प्रयत्न गरिरहेको बताएका छन्।
कार्यक्रममा महासङ्घ अध्यक्ष ढकालले जलविद्युत उत्पादन, उत्पादकमूलक क्षेत्र र सूचना प्रविधि लगायतका सेवा क्षेत्रमा प्रशस्त सम्भावना रहेको बताएका थिए। CCPIT का उपाध्यक्ष झाङ सावगाङले महासङ्घ पुरानो साझेदार संस्था रहेको बताउँदै समिट द्विपक्षीय व्यापार अभिवृद्धिमा महत्त्वपूर्ण हुने बताए। नेपालमा लगानी बढाउन र नेपालका उत्पादन आयात गर्न CCPIT ले सहयोग प्रदान गर्ने उनले विश्वास पनि दिलाएका छन्। समिटमा 120 जना चिनिया कम्पनीको सहभागिता रहेको थियो। नेपालका तर्फबाट महासङ्घ, नेपाल उद्योग परिसङ्घ, नेपाल चेम्बर अफ कमर्स, राष्ट्रिय उद्योग व्यापार महासङ्घका पदाधिकारी सहित करिब 50 जना उद्यमी व्यवसायीले समिटमा सहभागिता जनाएका थिए। समिटमा चीन सरकारका उच्च पदस्थ अधिकारी र प्रधानमन्त्रीको भ्रमण दलमा सहभागी नेपाली उच्च अधिकारीहरूको पनि सहभागिता थियो। उक्त समिट पूर्व बिजनेस टु बिजनेस बैठक पनि राखिएको थियो। यसअघि महासङ्घ र CCPIT का पदाधिकारीहरूबीच द्विपक्षीय छलफल समेत भएको थियो, जसमा दुई संस्थाहरूबीचको सहकार्य विस्तार, संयुक्त परियोजनाको कार्यान्वयन, नेपाल चीन लगानी एवं व्यापार सहजीकरणका विषयमा छलफल भएको थियो। सभामुख देवराज घिमिरेले शिक्षा विधेयकमा सभामुखीय भूमिका निर्वाह गर्ने बताएका छन्। 7 दिने आयरल्यान्ड भ्रमण पूरा गरी स्वदेश फर्किएका घिमिरेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा आफूले विधेयकलाई अगाडि बढाउन सभामुखीय भूमिका निर्वाह गर्ने बताएका छन्। पत्रकारले शिक्षा विधेयकका सम्बन्धमा भएका विरोध र आन्दोलनबारे सोधेको प्रश्नमा सभामुख घिमिरेले भने, विधेयकलाई अगाडि बढाउन सभामुखको भूमिका जे हुनुपर्छ त्यही गर्छु। विधेयक सदनमा लैजाने, छलफल गर्ने, सहमति भएन भने प्रक्रियाबाट टुङ्गाउने काम हुन्छ। भ्रमणको क्रममा संसदका कर्मचारीको दक्षता अभिवृद्धि गर्ने बारेमा छलफल गरेको जानकारी गराए। उनले भने, दुवै मुलुकका संसद बीचको सम्बन्ध गाढा बनाउने विषयमा मैले आइरिस संसदको तल्लो सदन डोयल एरियनका सभामुख सान ओ फार्गेल र माथिल्लो सदन सिनड एरियनका अध्यक्ष जेरी बटाइमरसँग छलफल गरेको छु। उनले भने, संसदका कर्मचारीको दक्षता अभिवृद्धि गर्ने बारे पनि हामीले छलफल गरेका छौँ। सभामुख घिमिरेले त्यहाँका राष्ट्रपति र मन्त्रीहरूसँगको भेटले शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा मुलुकले लाभ लिन सक्ने वातावरण निर्माण भएको जानकारी दिए। नेपाली विद्यार्थीलाई दिन सक्ने सहुलियत, भिसाको प्रबन्ध, प्राविधिक दक्षता सहितको नेपाली जनशक्तिको रोजगार लगायतका विषयमा छलफल भएको उनको भनाइरहेको छ। स्वास्थ्य र कृषिमा आयरल्यान्डले विकास गरेका प्रविधि र लगानी नेपाल भित्र्याउने बारेमा पनि छलफल भएको सभामुखको भनाइरहेको छ। भ्रमणका क्रममा सभामुख घिमिरेले आयरल्यान्डका राष्ट्रपति माइकल डी हिगिन्स, संसदको दुवै सदनका सभामुख र अध्यक्ष, सरकारका वरिष्ठ मन्त्रीहरू र नेपाली समुदाय लगायतसँग छलफल र भेटघाट गरेका थिए। सोमालियामा भएको आत्मघाती आक्रमणमा परि 13 जनाको मृत्यु भएको छ। घटनामा अन्य 45 जना गम्भीर घाइते भएका छन्। एकजना आत्मघाती हमलाकारीले विस्फोटक पदार्थले भरिएको ट्रकलाई शनिबार ब्रेडवेन शहरको सुरक्षा चौकीमा ठोक्काउँदा उक्त भवन भत्किएको छ। भग्नावशेषमा पुरिएकाहरूको खोजी तथा उद्धार जारी रहेकाले ज्यान गुमाउनेको सङ्ख्या बढ्न सक्ने सुरक्षा अधिकारीहरूले बताएका छन्। एकजना प्रहरी अधिकारीले आइतबार सञ्चार माध्यमलाई बताएअनुसार ज्यान गुमाउनेको सङ्ख्या 13 नाघेको छ, तर उनले मृतकको एकिन सङ्ख्या बताउन सकेनन्। विस्फोट भएको ठाउँमा खोजी जारी रहेको छ। भग्नावशेषबाट शव निकाल्न नरोकिएकाले वास्तविक मृतकको सङ्ख्या बताउन कठिन भएको उनले बताएका छन्। सोमालियाका राष्ट्रपति हसन शेख मोहम्मदले आक्रमणमा परि ज्यान गुमाएकाहरूका परिवारजनप्रति शोक प्रकट गर्दै आफ्नो सरकार विरुद्ध लागेको अतिवादी समूह अल शबाब लडाकुहरूलाई परास्त गरेर छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस्ता घटनाहरूले हामीलाई आतंकवादीहरूलाई निर्मूल गर्ने अभियानबाट कहिल्यै रोक्न सक्दैनन्, उनले एक विज्ञप्तिमा भनेका छन्। इजरायली सेनासँगको झडपका क्रममा आइतबार 2 जना प्यालेस्टाइनीको ज्यान गएको छ। आइतबार बिहान प्यालेस्टाइनको पश्चिम किनारमा रहेको शरणार्थी शिविरमा झडप हुँदा 2 जना प्यालेस्टाइनीको ज्यान गएको बताइएको छ। फिलिपिन्सले विवादित दक्षिण चीन सागर क्षेत्रमा चिनिया जहाजहरूले खतरनाक युद्ध अभ्यास गरेको आरोप लगाएको छ।
अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार यो घटना दुई छिमेकी देशबीच जारी तनाव बीचको पछिल्लो घटना हो। फिलिपिन्सको कोस्ट गार्डका अनुसार चीनले आन्गिन सोल नजिकै नियमित परिक्रमा र आपूर्ति अभियान सञ्चालन गर्दा 8 चिनिया जहाजहरू भेटेका थिए। यी चिनिया जहाजहरूले आफ्ना चालक दलका सदस्यहरूको सुरक्षामा खतरा उत्पन्न गरेको सेनाले जनाएको छ। यद्यपि घटनाको विस्तृत विवरण भने अझै खुलाइएको छैन। यद्यपि 4 चिनिया तटरक्षक जहाज र 4 चिनिया समुद्री मिलिसिया डुङ्गाहरू समुद्री सीमा नजिकै देखा परेका थिए। यसअघि फिलिपिन्सले स्प्रेटली टापुहरूको अन्युन्गिन सोलमा तैनाथ सेनाहरूलाई पुनः आपूर्ति गर्ने प्रयास गर्दा जहाजहरूमा चिनिया तटरक्षक जहाजहरूको पानीमा तोपहरू प्रहार गरेको आरोप लगाएको थियो। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।